नमस्ते, त्यस्तैले यहाँहरूलाई सम्पूर्ण लिपि अनलाइनमा स्वागत छ। ल अब अघि गोछेमा कतिवटा छ भने राङ्गो, लाङ्गो, साङ्गो तीनवटा भन्यो है हामीले। अब यो सेकेन्डमा आएको छ लाङ्गो। लाङ्गो चिङ्गी हिके घाँसु हे त्यता घना घाइन। लाङ्गो चाहिँ अक्षरमा चाहिँ कतिवटा अक्षर छ अनि यिनीहरू के हुन् भनेको। अनि यसमा चाहिँ लाङ्गो चिङ्गी हिके चु तेस अनि लाङ्गो चिङमा अक्षर चाहिँ 10 वटा छ। 10 वटा के हुन् भन्दाखेरि यिनीहरू है लगाताका लगाताका यहाँसम्म हो। यिनीहरू चाहिँ हामी एउटा एउटा गरी पढ्ने यहाँ। म पढ्छु, तपाईहरु पनि सँगसँगै पढ्नु है त। लगाताका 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 लङातङा लगाताका लचातकचा लगाताका लचातकचा लगाताका लतातकता लगाताका लतातकथा लगाताका लपतकपा लगाताका लपतकपा लगाताका लापतलहा लगाताका लाहतलहा लगाताका लाहतलहा ला हामीले देउतालाई ला भन्छ नि। हामीले देउताले ला भन्छ नि, त्यो ला हो है। ला कुञ्चो सुम भन्छ नि, यो ला है। फेरि एकचोटि है। लकतका लगाताका लकतका लगाताका लङातङा लगाताका लचातकचा लगाताका लचातकचा लगाताका लतातकता लतातकता लपतकपा लापतकपा लापतकपा लाहतलहा लाहतकहा हा भन्नु त ए लसो लसो हजुर। ल एकजना हामीसँग अझै 6 मिनट छ। एकजनाले पढ्नुहोस् त। लामुजी पढ्नुहोस् ल। लामुजी सुरु गर्नुहोस् त। लगाताका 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 लाचतकचा लाजतकचा लाततकथा लादतकता लापतकपा लाबतकपा लाहतकला हजुर, एकदम राम्रो। लाहतकला ल अनि प्रमोद दाइ तपाईँ। लगाताक लाभतक्का लकतक्का लगाताका लाभतक पातक होइन, घातक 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 भन्नु पर्यो होइन, पातक होइन, घातक घातक हजुर। लगातक घा लाघातक न लाचतक चा लाधातक होइन लाधातक लचातकचा लाधातक च्या लाधातक होइन धाइदियो लचातकचा लाझातक ज्या मैले यो रातो देखाउँदैछ नि, डेजर्ट लाइट हो त्यसमा। ल ल लातातक ता लाधातक धा लापतक लाभतक पा लापतकपा या लापतक पा लाभतक
भा होइन हो नि हजुर। ला लातक ला लातक ला ला हातक हा ला ला हातक हातक ला ला हा हातक हा हजुर। सो अनि तपाईँहरूले चाहिँ नि यो भन्नलाई अलिक गाह्रो लाग्छ भने ओमारा बचन दिदी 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 जति सक्दो त्यो भन्नु है, अनि बुकमा सजिलो हुन्छ। ओमारा बचन दिदी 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 गर्नु कि, अनि आफू अब अलिकति यो प्रष्ट भएर जान्छ यिनीहरू सबै कुरा। यो मात्रै नभइकन सबै अब हामीले प्रष्ट हुँदैन नि, तिनीहरू सबै प्रष्ट भएर जान्छ यो मन्त्रले चाहिँ। हुन्छ ल सो अनि नुमाजी यो पढ्नुहोस् त यहाँदेखि। का ला घातक गा ला घातक ङा ला चातक च्या ला झातक ज्या ला तातक ता ला धातक धा ला पातक पा ला भातक भा ला हातक हा हजुर। ला हातक हा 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 ला हातक हा हा कि हा हा होइन ला ला ला। हामीले देउताले तामाङ भाषामा ला भन्छ नि, तामाङ भाषामा पनि देउताले ला भन्छ नि। ए हा ल कुन चाहिँ सुन हजुर ला ला है ला ला होइन हजुर। सुरेशजी तपाईँ पढ्नुहोस् त। ला कतक का ला घातक घा ला घातक ङा ला च्यातक च्या ला ज्यातक ज्या ला ततक ता ला दतक दा ला पतक पा ला भतक भा ला हातक ला। वाउ, कति राम्रो पढ्नुभयो तपाईँले। एक्सलेन्ट, धेरै धेरै राम्रो, धेरै धेरै राम्रो पढ्नुभयो सम्पूर्णले है। तपाईँहरू सबैजनाले राम्रो पढ्नुभयो। अनि मैले यो भिडियो स्क्रिन त्यो गरेको छु, अनि म यो युट्युबमा पनि हाल्छु, अनि यो अरूहरू पनि पढ्न सकिन्छ नि है। युट्युबमा हाल्दा केही फरक छैन नि? पर्दैन युट्युबमा त हाल्दा ठिक हुन्छ, हाल्दा हुन्छ। हस् हुन्छ। अनि अझै पनि लामको अब यो मुनि चाहिँ अब साङ्गो भनेर पढिन्छ, यो समय छैन। अलिक मिनटमा देखाइरहेको छ यहाँ। अनि यो त्यहाँदेखि चाहिँ हामी भोलि जान्छौँ। अनि आजको चाहिँ समय पनि सक्यो है त। हुन्छ 1 मिनट मात्र बाँकी छ। अनि फेरि हामी भोलि यहाँदेखि जान्छौँ। अनि पर्सि छैन, फेरि निकोर्सी छ फ्राइडेको दिन, अनि स्याटरडे सन्डे। हामी हप्तामा 4 दिन चाहिँ क्लास छ, अनि 3 दिन चाहिँ छैन है त। अनि समय चाहिँ यही रहेको छ है, 8 बजीदेखि 9 बजीसम्म। मैले हिजो त्यो सेड्युलमा अलिकति त्यो भएछ, मिस्टेक भएछ। धन्यवाद। आजको लागि यति नै। तपाईँको दिन शुभ रहोस्।